तरकारी के हो? कति अरू के को मोमो खाने हैन आज एकचोटि परवलको मोमो तरकारी बनाएर खाने हुँदैन हुन्छ। यो बनाउनलाई चाहिँ यो सामानहरू चाहिन्छ है लिस्ट बनाएर राखेको छु तपाईले हेरेर राख्न सक्नुहुन्छ है फर्स्टमा यस्तो परवललाई यसरी तास्ने है बाहिरको लेयर एउटा के यसमा अनि तासिसकेपछि यस्तो टुप्पो टुप्पो अलिअलि काट्ने हैन माम म पनि गरौँ ल गरोस् यसरी हो यस्तो यस्तो बाहिर यस्तो यस्तो के यस्तो यस्तो तास्ने यसो तानौँ न यसरी यस्तो यस्तो गरेर अलि मिलेन यस्तो के यस्तो एक साइडबाट मात्र यसो यसरी ओ फुर्काउने के एकचोटि यसो सफा पानी लसुन अदुवा फुटेर किमामा हाल्नु अरे लसुन अदुवा पेस्ट स्वाद अनुसार नुन हाल्ने हैन बेसार 1 चम्चा जति जिरा 2 चम्चा दालचिनीको धुलो पनि अलिकति हाल्ने यो चुला बनाउने छ नि तरिका त्यही हो अनि खुर्सानी अब म धेरै जस्तो काश्मिरी नै युज गर्छु है धेरै पिरो पनि हुँदैन कलर चाहिँ मजाको हुन्छ तोरीको तेल 2 चम्चा जति हालेर मजाले यो किमा मोमो बनाउने बेला मोल्छ नि त्यसरी नै मोल्ने यो किमा चाहिँ रेडी भयो है मसलाहरू सबै हालेर अब हामी यो परवलमा हाल्ने है त अनि परवलमा किमा चाहिँ कसरी हाल्छ नि अब यसरी हाल्ने र यो हामीले तासेर साइड साइडमा यसरी काटेर अनि यति र यति भाग चाहिँ छोडेर यसरी यसरी हैन यसरी परवलमा यस्तो पार्दाखेरि यो चक्कुले फेरि यहाँ हातमा लाग्यो है बिस्तारै गर्नुपर्छ अलि होस गर्नुपर्छ भित्रको छ नि यो चाहिँ निकाल्नुपर्छ अलि कुटी कुटी काम छ हैन भित्रको निकाल्ने अब यस्तो निकालिसकेपछि यसरी यो किमा यसरी पर्ने ए यस्तो पो गर्ने रहेछ मैले त कसरी भित्र जान्छ भन्दा यसरी अनि यो के फाल्ने हो होइन यो पनि पछि हाल्दा नि हुन्छ यो नचोट्या हो पछि ए त्यसकै भित्र होइन भने त्यो तरकारी बनाउने बेला ए यो यति भइसकेको नि फ्राई गर्दै गरौँ न है तेलमा तोरीको तेलमै नभए सनफ्लावर तेलमा गर्दा नि हुन्छ हामी चाहिँ तोरीको तेल नै खाने बानी भएको भएर ल अब यो हामी तेलमा हाल्ने यसरी उल्टाइ यसरी फ्राई गर्ने है पाक्नु गऱ्यो यतिको जति पाकिसकेपछि यसरी निकाल्ने अनि यति फ्राई गरिसकेपछि अर्को लट है यति फ्राई हुँदैन चाहिँ हामी अब यसलाई ग्रेभी गर्नुको लागि अनियनहरू काटेर हुन्छ प्याजलाई चाहिँ यसरी मसिनो गरी काटेर यो अघि बाँकी भएको लसुन अदुवा छ नि यो कुट्दै हुन्छ मसिनो गरेर काट्ने है गोलेर पनि यो अघि हामीले निकालेको छ नि परवलको बिच के गर्ने भनेर सोधेँ है यो पनि तरकारीमै हाल्ने मसिनो गरेर काट्ने है नभए यसरी यसरी मसिनो पारेको नै हुन्छ यो पनि पाक्यो है अब यो बाँकी भएको तेल हालेर हामी यो जिरा फुराउने तेजपत्ता पड्काउने प्याज हाल्ने यो प्याज अलिक ब्राउन भइसकेपछि अनि हामीले चप गरेको गोलहरू पनि हाल्ने अनि यो हामीले अघि परवलको बिचको निकालेको यो पनि हाल्ने यो लसुन अदुवा अहिले बिजुली कुटेको बेसारहरू कति हाल्ने अलिकति नुन पनि हाल्ने किनभने यसमा अलिक झोल हाल्ने भएको भएर धेरै नहाल्ने जिराको धुलो पनि अलिकति धेरै पर्दैन मिट मसला चाहिँ अलिकति हाल्ने अथवा गरम मसला 2 चम्चा जति सानो चम्चाले
यसरी मजाले सकेपछि गोलेर लटक्क हुन्छ। हरियो खुर्सानी अलिकति हाल्नु है, अप्सनल है त्यो चाहिँ, हाल्नु हुन्छ नहाल्नु हुन्छ, तर हाल्दा पनि मिठो टेस्ट आउँछ। लास्टमा पानी हालिदिनु, झोल कतिको मनपर्छ। यसरी यो फ्राई गरेको परवल मोमो हालिदिने, अनि एकचोटि उमाल्ने। ल एकचोटि यसरी लगभग यतिको उम्लिसकेपछि यो पाक्यो। अनि यसमा धनिया अलिकति हालिदिने। ल रेडी भयो हाम्रो परवल मोमो तरकारी। कस्तो छ रोज? कस्तो मिठो, जुसी, रसिलो। मन पर्यो? परवल तरकारी मया पिन्टा परवल हो? देजी कस्तो लाग्यो? एकदम मिठो, फ्लेभरफुल। अनि म्यामले चाहिँ यो रेसिपी कहाँबाट सिक्नु? मैले मासँग सिकेको। म्यामको मा? मम्मीसँग। हाम्रो माले चाहिँ म्यामलाई सिकाउनु भयो, अब मामले चाहिँ हामीलाई सिकाउनु। अब बनाउन आयो? तरकारी पनि नचाहिने है, दाल पनि नचाहिने, मासु परवलभित्र। परवल तरकारी मन नपर्नेहरूलाई यसरी बनाएर खुवाउन सक्नुहुन्छ है। फुल अफ मसला, टेस्ट, जुसी, एकदमै मिठो हुन्छ है।